ज्ञान पाने तो हम गुरु मात्र सो गुरु नमस्कार नमस्कार एवं सिद्धार्थ इसी ज्ञान पाए एकदम ठीक हो तब मैं हजार सुजाता को कुरा होने होना सुजाता को कुरा होने ठैक्की तो हो क्या आंदोलन सुजाता ने खीर दान कर खाए सिद्धार्थ गौतम ने अने अधिष्ठान कर ध्यान बस गुरुजी ज्ञान प्राप्त करें तो ठीक हो तर तब को जो लेखन लेखने कुछ तेरी पटा लिया हमें ये पड़ेन हाई एक हम ये मंदिर बाबू नया नया भाई मन शांत भर हाई ये ल सके हमें जानने न सके कोशिश करने क्योंकि ये कुछ जाने तब भोलि विदेश में जाहिर करना गए बुद्धिस्ट देश तीर पढ़ने जापान कोरिया तीर जानू तब सहयोग अरब मुलुक जानू खाड़ी मुलुक जानू तब धर्म को बारे में सोच तब धर्म जानू तब कुछ जानकारी सोचें क्योंकि बौद्धिस्ट ढाँदन फाल्दन चोरी करें इसलिए हम जीवन सीधा साधी कर विश्वास होता मुसलमान में तर हिंदू नेपाल सरकार ने पैसा तीर गाँव तो बाबू ने इसलिए जागिर दिखा तर अलग चनाको बुझीहाल्च उसे धेरे कुछ करते तब मालिक तेरी जानू अब जापान कोरिया तीर जाने तो प्रेम तरीके तब बौद्धिस्ट होने आपको करियर साथी जैसे काम होना हमी नेपाली हमें आपने गलती करने है तर आप धर्म हिस्सा तब खुला तरीका काम करना चाहिए हम एकदम तब टूरिस्ट आने एकदम बोलने कोशिश कर बोलने को मान ते तो पैला हमें नमस्ते भाई गुड मर्निंग भाई गुड इवनिंग भाई त्यहाँ सुरू हो बोलने मान तब कहाँ तो पढ़े तो अब तो अलग पढ़े अब तो हिसाब से प्रयोग कर बल्ल मन को खुलदुरी चाहिए मेटिंग मन बुटना इनके बोर्डिंग स्कूल पढ़ जाओ तुम्हें अंग्रेज जाने से जाओ भो इटाली के ड्रेस लगा पढ़े अभी सानों छोरा ले जा लुमिनी होम लै जाओ फिर कहाँ जापान गए लीएर घर में लाए अल जाड़ो को मौसम थे गोप दिए तो झाई मजा कर तर अलि तब जाने से बोली हाल पर्चा नराम को बोलने सही कुछ इंट्रोडक्शन कर पाइन हाई हम मगर में तो भित्र हम शरम मैं गलती होगी बोलें कि हम तर अंग्रेजी भन्ने के संसार में जहाँ गए बोलने उसे बुझे कि होते ये भन्न खोजे उसे बुझी हाल रहा जवाब दी लाइक बोली सब ये हम हम हो जीवन चक्र हम प्राणी जीवन चक्र हो सिद्धार्थ गौतम ने तीसरा नंबर में प्राप्त ज्ञान ये प्रत्येक समय कारण कार्य चक्र अर्थात जन्म मरण को चक्र हम जन्म पर्ने बुढ़ो होने मरू पर्ने रोई होने तो इस हमें ठा इसको चार प्रकार एक दू तीन चार अभी भिट बाहर गाँव आठ इसको सर्कल हाई भाई इस बस अध्ययन करने हाई अब अध्ययन करने तरीके में भू जहाँ भाई मूल दुई कारण अविद्या तन्हा द्वि सत्य समुदाय सत्य दुख सत्य समुदाय सत्य दुख सत्य चार विभाग अतीत को कारण विभाग अचुपन्न कार्य विभाग अचुपन्न को कारण विभाग अनागत को कार्य विभाग बाह्र कड़ी द्वादश अविज्ञा संखार संखार विंजाड़ा विंजाड़ा नाम रूप सलायतन सलायतन पश्य पश्य वेदना वेदना तन्हा तन्हा पदन पदन कम्मा बाबा जाति जरा व्याधि मरण उप
दिन सन्धि दिन सन्धि शङ्खर बिन्दाणको पहिलो सन्धि शङ्खर बिन्दाणको वेदना र तनाको दोस्रो सन्धि वेदना र तनाको दोस्रो सन्धि भव र जाति जराको तेस्रो सन्धि भव र जाति जराको सन्धि हेतु हेतु तन्हा तन्हा अविद्या अविद्या तीन बट्ट तीन बट्ट क्लेश बट्ट क्लेश बट्ट तीन अंग तीन अंग अविद्या अविद्या तन्हा तन्हा उपादान उपादान कम्ब बट्ट कम्ब बट्ट द्वि अंग द्वि अंग संखार संखार कम्ब भव कम्ब भव विकार बट्ट विकार बट्ट आठ अंग आठ अंग विंजाड विंजाड नाम रूप नाम रूप सलायतन सलायतन पश्य पश्य वेदना वेदना जाति जरा जाति जरा व्याधि मरण व्याधि मरण उपपत्ति भव उपपत्ति भव तीन काल तीन काल बितेको अधिकाल बितेको अधिकाल अहिले उत्पन्न भइरहेको अहिले उत्पन्न भइरहेको पश्चुत्पन्न वर्तमान काल पश्चुत्पन्न वर्तमान काल पछि हुने पछि हुने अनागत काल अनागत काल बीस आकार बीस आकार अतीत कालको कारणहरू पाँच आकार अतीत कालको कारणहरू पाँच आकार अविद्या अविद्या संखार संखार तन्हा तन्हा उपादान उपादान भव भव पचपन्न कार्यको पाँच आकार पचपन्न कार्यको पाँच आकार इन्द्रा इन्द्रा नाम रूप नाम रूप सलायतन सलायतन पश्य पश्य वेदना वेदना पचपन्न कालका हेतु पचपन्न कालका पाँच आकार पाँच आकार तन्हा तन्हा उपादान उपादान भव भव अविद्या अविद्या संखार संखार अनागत कालको विपाक पाँच आकार पाँच आकार विंजाड विंजाड नाम रूप नाम रूप सलायतन सलायतन पश्य पश्य वेदना वेदना ये आठ आलेलाई ये आठ आलेलाई अवगत गर्नु नै अवगत गर्नु नै संसार मुक्तिको संसार मुक्तिको उपाय हो उपाय हो यसमा विशेष गरी हामीले जान्नु पर्ने कारण कार्य है हेतु अनि त्यसको विभाग यसरी जान्नु पर्यो है अर्थ जाँदाखेरि यसरी गर्दाखेरि यसको अर्थ अब अविद्या भनेको अविद्या अविद्या भनेको नजान्नु संस्कार भनेको संस्कार संस्कार भनेको संस्कार बनिने बिग्रिने विज्ञान भनेको विज्ञान चित्त बुझ्ने मन नाम र रूप मन र शरीर सलायतन खलायतन स्पर्श अस्पर्श वेदना राम्रो नराम्रो अनुभव हुनु तन्हा तृष्णा उपादान आसक्ति तानिनु कर्म कर्म अवधिउ जाति जन्मिनु जरा बुढाउनु व्याधि योगिनु मरण मार्नु उपपत्ति भव जेब्रोबाट जेब्रोमा जन्म यो अतीत कालको कारणहरू पाँच गरी अतीत कालको कारणहरूले गर्दाखेरि अर्थात् बितेको अतीत काल छ नि यसको कारणले गर्दाखेरि अब के कारण गर्दाखेरि यो अविद्या र संस्कारले गर्दाखेरि हामी के भयो यो पहिलेको जन्मको भयो बितेको जन्म र अहिले हामी यो सन्धि पार गरेपछि यसमा आयौँ पछि पढ्नुको कार्यमा यो कारणले गर्दाखेरि हामीले कार्य अहिले काम गरिरहेको छौँ काम कसरी गरिरहेको छौँ भन्दाखेरि यसरी नाम र रूप सलायतन पश्य वेदना विज्ञान यसरी यो कुरालाई हामीले बुझ्न जानु पर्यो विज्ञानको तरिका है यो वर्तमान समयमा नाम भनेको मन रूप भनेको शरीर है मन कतिवटा हुन्छ हाम्रो मनको भाग एउटा रूपको भाग चारवटा होइन अब रूप बनिसकेपछि होइन आकार बनिसकेपछि त्यो भित्र सलायतन अर्थात् शरीरको विकासक्रम बढ्दै जान्छ होइन तीन महिना पुगेपछि हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा बढोत्तरी विकास हुँदै बढ्दै जान्छ यसमा फेरि के भन्छ हामीको सलायतन खरायतन ज्ञानेन्द्रिय भनिन्छ हामीले ज्ञानेन्द्रियमा आँखा कान नाक जिब्रो शरीर बन्छ त्यो आँखा नाक जिब्रो शरीरमा स्पर्श अस्पर्श हुन्छ केही चिजहरू जस्तै आँखामा रूप ठोकिन्छ नाकमा गन्ध कानमा शब्द जिब्रोमा रस शरीरमा अस्पर्श होइन तातो चिजहरू छुइन्छ हो त्यो यो जो ज्ञानेन्द्रियले त्यहाँ ठोकिएको चिज वस्तुबाट अनुभव गरेको वस्तुहरू
राम्रो नराम्रो त्यसलाई वेदना मान्छ। त्यसलाई हामीले संज्ञाको तरिकाले चिनेर, नामले चिनेर, विज्ञानले त्यसलाई फेरि अनुसन्धान गर्ने, अझै गहिरिएर चिन्ने। बल्ल त्यो यो छिटा पाँचवटा ज्ञानेन्द्रियभित्र फेरि नामले जग्गा लिँदो रहेछ। बल्ल हामीले मन भन्छौँ नि, हो त्यो बल्ल यो मन त्यहाँ उत्पन्न हुँदो रहेछ। नत्र अलग्गै मन त छैन नि, होइन संसार छैन नि। आँखाले देखेर त्यो देखेको चिजलाई संज्ञाले चिनेर विज्ञानले त्यसलाई अन्तिम रूप दिने बल्ल मन भएको छ। त्यस्तै कानले सुनेर, नाकले सुनेर, जिब्रोले चाखेर, शरीरले तातो चिसो स्पर्श गरेर जो चिज उत्पन्न हुन्छ बल्ल त्यो मन अथवा नाम। तपाईँले मन र आत्मा छ भन्नुहुन्छ नि, हो यो कुरा। यही वर्तमान समयमा हामीले यो दुई नम्बरको कोठाबाट यसरी अध्ययन गऱ्यौँ भने फेरि यो दुसरा नम्बरको सन्धिलाई पारेर तिसरा सन्धि हामी जानु पर्दैन। यहाँबाट यसरी फर्किँदाखेरि वेदना निरोध तन्हा निरोध दुःख समाप्त हुने मार्ग बाटो। हामीलाई यो वेदना सुख दुःख राम्रो नराम्रो अनुभव पनि हुँदैन। यसले निरोध भयो भने हामीलाई तृष्णा पनि हुँदैन, लोभ इच्छा पनि बढेर आउँदैन, जसले गर्दाखेरि दुःख हामीलाई समाप्त भएर जान्छ। यदि हामी यो कोठा पारेर यो नि वर्तमान नै हो, कि हामीले कार्य गरेका छौँ, कार्यको सँगसँगै त्यसको कारण पनि बनिरहेको छ, कि हेतु भन्छ नि, यो चाहिँ हेतु नै कारण बन्ने। काम नै गरिरहेको छौँ, कामको हिसाबले कारण नै बनिरहेको छ। कारण के भनेको छ हामीले यताको यो वर्तमानको कोठा नम्बर दुईको हिसाबले हामीलाई तृष्णा इच्छा जागिरहेको छ, लोभ मन लागिरहेको छ। यसलाई हामीले यहीँबाट रोकेर फर्क्यौँ भने राम्रो हो, नत्र यसबाट हामीले फेरि मनलाई रोक्न नसकेर यतातिर हामी उपादान भनेको आसक्ति तानिएर अगाडि बढ्यौँ भने यहाँबाट फर्किन त सकिन्न फेरि। त्यसले गर्दाखेरि हामीले अब यो संस्कारले गर्दाखेरि कर्म बनाइदियो, होइन, यसको कर्मबाट दुईवटा अङ्ग भन्छ नि, एउटा संस्कार गर्यो, संस्कारले के गराइदियो हामीलाई, कर्म गर्नु पर्यो। कर्मले गर्दाखेरि के भयो त्यसको अस्तित्व अथवा फल हामीले पायौँ। अब यो फल पाएपछि यो कर्म पार गरेपछि के हुँदो रहेछ, फेरि जन्मन पर्दो रहेछ, रोगी हुनु पर्दो रहेछ, बुढो हुनु पर्दो रहेछ, रोगी हुनु पर्दो रहेछ, मर्नु पर्दो रहेछ। यो दुईवटा कोठामा हामी अहिले सम्पर्कमा, त्यही भएर यही दुईवटा कुरालाई हामीले सुधार गरिन्छ, होइन। यो सुधार गऱ्यौँ भने बल्ल हामीले पछि आउने जीवनलाई जाति जरा व्याधि मरणबाट मुक्त भएर हामी देवलोकबाट देवलोकमा जन्मिने बाटो हामीले तय गर्छौँ, है त। हो यसको लागि हामी चाहिँ हो यो वर्तमानको यो दुसरा नाम तिसरा नम्बरको कोठालाई हामीले सुधार गर्नुपर्छ। त्यही काम जो हामीले गरिरहेका छौँ, अस्ति सुरु गऱ्यौँ, हिजो गऱ्यौँ, आज गर्दैछौँ, होइन। अब आज हामीहरूको अन्तिम दिन हो, है त। यसको लागि हामीले त्यसलाई जान्नुपर्छ, सबभन्दा अगाडि अविद्यालय अविद्यालय अज्ञानतालाई जान्नु पर्दो रहेछ, होइन। बाबुजी जस्तै आउनु भयो भने त्यही यति आएकोमा तपाईँलाई राम्रो केही न केही सुन्ने मौका पाउँछ, सिक्ने मौका पाउँछ, है त। है यसरी हामीलाई थाहा हुनु पऱ्यो। पहिला तुलसी सरले पनि बताउनु भयो होला नि, होइन, यसको बारेमा बताउनु भयो, है। गर्दाखेरि हामी यसको कुरै जान्नुपर्छ। हामी अरूलाई कसैलाई दोष दिने होइन, हामी आफूले नै अध्ययन गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ, है। नत्र यो पण्डितहरूमा नि छ, पण्डितहरूले यसको लिएर हिँड्दैन, किनभने उनीहरूमा धेरै पढे लेखेको छ। उनीहरूले त्यसरी यस्तो देखाइदियो भने पढे लेखेको विद्यार्थीले हामी नि बुद्धिस्त त यसो तिमीले कसरी हिन्दू बाद हामीलाई लागेका छु भनेर त्यो अप्ठ्यारो आउँछ भनेर पण्डितहरूले यस्तो देखाउँदैन, अध्ययन गराउँछन् हामी। बरु उल्टा उनीहरूले बुद्ध त विष्णुको नाउँ अवतार भनेर भन्नुहोस् उनीहरूले अगाडि बढ्छ, है त। यदि विष्णुको नाउँ अवतार हुन्थ्यो भने तिनीहरू बुद्ध पूजामा किन आउँदैनन् त, होइन। यदि अवतार हो भने कहिले गुम्बा बिहारमा त उनीहरू आउँदैन नि त, मन्दिरमा मात्रै आउँछ। तर भन्न भने त्यसरी भ्याउँछन्, हेर्नुहोस् त्यस्तो हुन्छ, है त। ल, अब हामीहरू हिजो विवाह कार्यक्रममा पुग्यौँ र आज विवाह पछिको फेरि अब मान्छे अब बुढो भइसक्यो नि, अब जन्म्यो बुढो भयो, अब बुढो हुँदाखेरि हामीले गर्नुपर्ने कर्म के छ, चौरासी पूजा भनिन्छ, होइन। अबको समयमा 70 वर्ष पार गरेपछि सरकारले वृद्ध भत्ता दिन्छ, होइन त। वृद्ध भत्ता दियो भने हामीले त्यही भनेको वृद्ध पूजा पनि मिल्छ।
अस्सी चौरासी कचौलो परे परेन अब सत्तरी वर्ष काटेने वृद्ध पुगेर आवाला मान्छे जाने बोइलर भनेका हुनाले त्यति भए पुग्यो आफ्नो त्यसैमा फेरि बाबाले त यो वर्तमान उनीहरूले गर्छ हाम्रो त्यही भने नि मैले सर भन्दै हाम्रोमा के हुन्छ पर्वज गराउने मान्छे छ सात वर्षको भए पर्वज गराउने जस्तै दाइले आफ्नो छोरालाई छोरीले राख्नुभयो तपाईँ होइन त्यसलाई पर्वज कम्ती नै तिन दिन भए पनि राख्ने केही सिक्नु उहाँको छोरा त सानो थियो र निकै राम्रो सिकिसकेको थियो त्यो टाइपको बजेले माया गर्नु त जानै पाएन त्यो अहिले थाइल्यान्डतिर पुग्यो विदेशतिर जानु खान त्यही मान्छे त्यो जान त राम्रो हो तर अबको समय हामी नपढेर गरेन भने कम्तीमा एसएलसी गरेर जानुपर्छ यो बौद्ध शिक्षाबाट यसले पाली भाषा अध्ययन गरेर भोलि त उनीहरूलाई युकेतिर अमेरिकातिर बनाउँछन् हाम्रो बुद्ध शिक्षा देऊ भने त्यहाँ चाहिँ यो पाली भाषा त चल्दैन अङ्ग्रेजीमा भन्नु पऱ्यो होइन त्यही मैले त्यही सल्लाह दिन्छु गार्जेनलाई कम्तीमा एसएलसी पाठ पठाउनुहोस् उनीहरूलाई नै सजिलो हो हामीलाई थाहा छ तिनीहरूले पाली भाषा मात्रै ठिक छ हामीले मास्टर डिग्री भने जस्तै भगवान्ले आचार्य गरे जस्तो खतरा गर्ने छ सबै सम्झ तर अङ्ग्रेजी नै सम्झाउनु पर्यो अब अङ्ग्रेजले त बुझ्दैन त्यही भएर यहाँ अब जस्तै अघि मैले भने बाबु त कलेजतिर होला सबै होइन अहिले त त्यही पनि समय निकाल्यो भने तपाईँ वैशाख महिनामा 10,000 होइन कुलपुत्र पर्वजीवी गर्नुहोस् काठमाडौँ होइन अलिक पूर्वपट्टि पर्छ त्यहाँ गर्नुहोस् यो थाई बिहारले गर्ने हो अनि सबै खर्च उनीहरूले नै बिहार छ तपाईँ आउने जाने